नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ पाठमा प्रवेश गरेका छौँ। हामी ध्यान साधनाबाट कसरी हाम्रो चेतना अर्थात् आत्मा तथा जीवन ऊर्जाको तह तथा स्तर बढाउन सक्छौँ अथवा यस सन्दर्भमा ध्यान साधनाको के कस्तो महत्त्वपूर्ण भूमिका तथा योगदान रहेको हुन्छ भन्ने विषयको सेरोफेरोमा छौँ। यो दोस्रो भाग हो। पहिलो भागमा हामीले पहिलो नम्बरको विवेचना गऱ्यौँ, ध्यान साधनामा हुने अलौकिक अनुभव तथा अनुभूतिहरूको सन्दर्भमा, र अब हामी दोस्रो नम्बरमा प्रवेश गर्दैछौँ। दोस्रो नम्बरमा रहेको छ चेतनाले स्थूल शरीरको त्याग गर्छ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। आत्मा अर्थात् चेतनाको विकास गर्न तथा जीवन ऊर्जाको तह तथा स्तर सुधार गर्न गरिने ध्यान साधनाका क्रममा मनुष्यलाई तथा साधकलाई विभिन्न प्रकारका अनुभव तथा अनुभूतिहरू हुन्छन्, जुन भौतिक संसारमा उसले कहिले अनुभव गरेको हुँदैन तथा कल्पना समेत पनि गरेको हुँदैन। यही अनुभवको सेरोफेरोमा हामी चेतनाले स्थूल शरीरको त्याग गर्छ भन्ने अनुभवको सन्दर्भमा चर्चा गर्दैछौँ। ध्यान साधनाको गहन अवस्थामा साधकहरूलाई भौतिक शरीरबाट आफू अर्थात् आत्मा छुटेको जस्तो अनुभूति हुन सक्छ। यो ध्यान साधनाको अवस्थामा भौतिक अर्थात् स्थूल शरीरबाट आत्मा अर्थात् सूक्ष्म शरीर अलग भएको अथवा आउट अफ बडी एक्सपिरियन्स OBE को अनुभूति भएको अवस्था हो। यस प्रकारको अनुभूति तथा अवस्था गहिरो ध्यान साधनाको गहन तथा चमत्कारिक उपलब्धि हो, जसमा साधकलाई अचानक यस्तो अनुभूति हुन्छ कि यो भौतिक जगत तथा भौतिक शरीरभन्दा बाहिर रहेर वरिपरिको अवस्था र स्वयं आफ्नो भौतिक अर्थात् स्थूल शरीरलाई देखिरहेको हुन्छ माथि कतैबाट। यस्तो अनुभूति भइरहँदा साधकलाई अद्भुत हल्कापन र आफू चारैतिर विस्तार भएको तथा फराकिलो हुँदै फैलिँदै गइरहेको महसुस हुन्छ र उसको पछाडि अगाडि सबै देख्न सक्ने अवस्था हुन्छ, किनकि ऊ चेतनामा प्रकट भएको हुन्छ। त्यति बेला उसको शरीरको अगाडि पछाडि भन्ने भाग नै हुँदैन, उसले चारैतिर 360 डिग्री नै देख्न सक्छ। यस्तो अवस्थामा यो ध्यानमा हुने अत्यन्तै राम्रो अद्भुत खालको अनुभूति हो एस्ट्रल ट्राभल। यसमा चाहिँ नै साधक आफ्नो चेतनाको शरीर, भौतिक शरीर जमिनमै हुन्छ, चेतनाको शरीरलाई अथवा चेतनालाई माथि उडेको महसुस गर्छ र पुरै ब्रह्माण्डमा सैर गर्छ। उसको चेतनाले ग्रह, नक्षत्र, तारा, ब्ल्याक होल माथि माथि कहाँ कहाँसम्म पुग्छ उसको चेतना, किनकि हाम्रो चेतना त परम चेतनाको अंश हो। जब चेतनाको विकास भएर शरीरबाट त्यो अलग हुन्छ अनि परम चेतनामा गएर मिल्छ र परम चेतनाको त कुनै सीमा नै हुँदैन, सबैतिर देख्न सक्ने, सबै अनुभव गर्न सक्ने, सर्वव्यापक सर्वशक्तिमान हुन्छ परम चेतना, र हामी परम चेतनाकै अंश हौँ। अंश हामी जीव आत्माको रूपमा रहँदाखेरि हौँ। जब जीवबाट आत्मा अर्थात् चेतना विकसित भएर छुटेर परम चेतनामा मिल्छ अनि हामी नै परम चेतना अथवा परमात्मा अथवा परब्रह्म बन्ने हो। अध्यात्म दर्शनमा यही सिकाइएको छ र ध्यानको गहिराईमा, समाधिको गहिराईमा यही अनुभूति हुन्छ सबै ध्यान साधकहरूलाई, यदि ध्यान साधना सही प्रकारले विकास भइरहेको छ तथा अगाडि बढिरहेको छ भने। सनातन वेदान्त दर्शनको अनुसार हरेक मनुष्यको वास्तविक अस्तित्व केवल स्थूल शरीरसम्म मात्र सीमित छैन। स्थूल शरीरका धेरै प्रकारका सीमाहरू हुन्छन्, तर सूक्ष्म शरीर अर्थात् आत्मा अर्थात् चेतनाको सीमा हुँदैन। यो असीमित हुन्छ, अनन्त हुन्छ, असीम हुन्छ, परमात्मा बराबर हुन्छ, परमात्मा नै हो। जब चेतना विकास भएर चैतन्यतामा प्रवेश गर्छ तब परम चेतना नै बन्ने हो, परमात्मा नै बन्ने हो, परब्रह्म नै बन्ने हो। मनुष्य सूक्ष्म शरीरका रूपमा विराट अस्तित्वमा ब्रह्माण्डभरि नै फैलिएको हुन्छ, किनकि हरेक मनुष्य स्वयं नै ब्रह्माण्ड हो, ब्रह्म हो। ऊ भित्रै ब्रह्माण्डको सारा ज्ञान निहित हुन्छ उसको चैतन्य चेतनामा। मनुष्यको भौतिक शरीर केवल ब्रह्माण्डको ऊर्जालाई चलायमान गराइराख्ने एक प्रकारको जड पदार्थ तथा यन्त्र तथा डिभाइस अर्थात् उपकरण मात्र हो।
जसलाई उसको सूक्ष्म शरीर अर्थात् आत्मिक शरीर अथवा अर्थात् चेतनात्मक शरीरले परिचालित गरिरहेको हुन्छ। अदृश्य रूपमा आफू भौतिक संसारमा प्रकट हुनका लागि अथवा आफ्ना इच्छा चाहना, आफ्ना साधनाहरू गर्न तथा सम्बन्धमा बस्न, आफ्ना अध्ययन पेसा व्यवसाय गर्नलाई हाम्रो आत्मा अर्थात् चेतनाले नै हाम्रो यो भौतिक शरीरलाई उपकरणको रूपमा प्रयोग गरिरहेको हुन्छ। वास्तविक शरीर अथवा वास्तविक म चाहिँ चेतना अर्थात् आत्मा हुँ। त्यही आत्मा अर्थात् चेतनाले आफूलाई प्रकट गर्न भौतिक संसारमा शरीरको रूप धारण गरेको हो र यो शरीरको रूप धारण पटक पटक गरिरहन्छ। त्यसैलाई जन्म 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 भनिन्छ। जब एकचोटि धारण गरेको शरीर जीर्ण हुन्छ अथवा रोगी हुन्छ अथवा काम नलाग्ने हुन्छ, तब आत्मा अर्थात् चेतनाले त्यो शरीरलाई छोड्छ अनि आफ्नो प्रक्रियामा जान्छ आत्मालोकमा र अर्को प्रक्रियाबाट फेरि पुनर्जन्ममा अर्को शरीरमा आउँछ आमाको गर्भको मार्फतबाट। अनि त्यसपछि फेरि त्यही प्रक्रिया जन्मिने, हुर्किने, जीवन जिउने, अध्ययन पेसा व्यवसाय सम्बन्धहरू बनाउने अनि फेरि मृत्युवरण गर्ने, फेरि आउने, यो चक्र चलिरहन्छ मनुष्यको। अनि त्यसको लागि शरीरको आवश्यकता पर्छ। मनुष्य अथवा आत्मा चेतना शरीरमा आउँछ किनभने आफ्नो कर्म बन्धन अथवा आफ्नो कर्मका संस्कारहरू, सञ्चित संस्कारहरू, प्रारब्ध कर्महरू, सबै कर्महरूको चुक्तारा गर्न आउँछ धरतीमा र शरीरको माध्यमबाट, शरीरको अङ्गहरूको माध्यमबाट, ज्ञान इन्द्रियहरू, सम्पूर्ण शरीर, स्थूल शरीरको माध्यमबाट, स्थूल शरीर मात्रै नभनौँ, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीरको माध्यमबाट आफ्ना कर्मबन्धनहरू अनुसारका कर्महरू गर्छ यस धरतीमा बसेर र अनि फेरि मृत्युवरण गर्छ। अनि फेरि यो जन्ममा बनाएका कर्मबन्धनहरूको चुक्तारा गर्न फेरि आउँछ। त्यतिन्जेलसम्म आउँछ जबसम्म ऊ ध्यान साधना गरेर आफ्नो अन्तःकरणमा रहेका यी फोहोर मैलाहरू अथवा कर्मबन्धनहरूलाई सफा गर्दैन, त्यसबाट माथि उठ्दैन, तबसम्म ऊ जन्म र मृत्युको चक्करमा आइरहन्छ, जन्मिरहन्छ, मरिरहन्छ। मोक्ष प्राप्त नहुन्जेल अन्तःकरण सफा गरेर आफ्नो चेतनालाई जान्नु, आफ्नो आत्माको मूल स्वरूपमा फर्कनु अथवा आफ्नो मूल स्रोत परमात्मामा फर्कनु, परमात्मामा योगस्थ हुनु नै मोक्षको अवस्था हो। मोक्षको अवस्थामा पुगेपछि साधकको अथवा व्यक्तिको, मनुष्यको पुनर्जन्म हुँदैन, उतातिरको संसारको विकासक्रम सुरु हुन्छ, उसको पारमार्थिक जीवन सुरु हुन्छ उसको। र यही पारमार्थिक जीवनकै एउटा पाटो हो। चेतनाले स्थूल शरीरको त्याग गर्छ ध्यान साधनाको समयमा र सूक्ष्म जगतमा अथवा परमात्माको जगतमा अथवा पराभौतिक संसारमा प्रवेश गर्दछ। सनातन अध्यात्म दर्शनका अनुसार सांसारिक र पारमार्थिक रूपमा मनुष्यका 3 प्रकारका शरीरहरू रहेका हुन्छन्। पहिलो भौतिक अर्थात् स्थूल शरीर, दोस्रो आत्मा अर्थात् सूक्ष्म शरीर र तेस्रो संस्कार अर्थात् कारण शरीर। भौतिक अर्थात् स्थूल शरीर त्यो हो जसलाई ज्ञान इन्द्रियहरूको माध्यमबाट सबै प्रकारले प्रत्यक्ष रूपमा अनुभव गर्न सकिन्छ, छुन सकिन्छ, देख्न सकिन्छ। आत्मा अर्थात् सूक्ष्म शरीर त्यो हो जुन अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारले निर्मित भएको हुन्छ र संस्कार अर्थात् कारण शरीर त्यो हो जुन मनुष्यको जन्म जन्मका कर्महरूबाट निर्मित भएका उसका पुराना संस्कारहरूका, स्मृतिहरूका कारण निर्माण भएको हुन्छ, जो अचेतन मन अर्थात् अध्यात्म विज्ञानको भाषामा अतिचेतन मन अर्थात् पूर्ण चेतन मनमा सङ्ग्रहित भएर बसेका हुन्छन्। यिनै पूर्वजन्मका कर्म तथा संस्कारहरूका अथवा सञ्चित कर्महरूका कारण अर्थात् कारण शरीरका अनुसार मनुष्यको पुनर्जन्म कहाँ, कुन भूगोल तथा कुन परिवार, कुन सम्प्रदाय, कुन कुल, कुन समाज, कुन धर्ममा हुन्छ भन्ने तय हुन्छ। सनातन अध्यात्म दर्शनका मूल शास्त्रहरूमा उल्लेख गरिए अनुसार मनुष्यको वर्तमान जन्म तथा जीवनमा पुराना संस्कारहरूका स्मृतिहरूको 66% प्रभाव रहेको हुन्छ र त्यसमध्ये 33% प्रत्यक्ष तथा प्रारब्ध कर्महरू जो पाकिसकेका र परिणाम दिन तथा फलित हुन तयारी अवस्थामा रहेका हुन्छन् र बाँकी 33% अप्रत्यक्ष सञ्चित कर्महरू जो पाक्न बाँकी नै रहेका हुन्छन्, बिस्तारै पाक्दै जान्छन् र आगामी
पुनर्जन्महरूमा परिणाम तथा फल दिन योग्य हुन्छन् अथवा यही जन्ममा पनि पाकिसके भने फल दिन्छन्। आधुनिक मनोविज्ञान पनि मनुष्यका विगतका जन्महरूका कर्म तथा संस्कारहरूको यो अंश तथा मात्रा विभाजनसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा राजी भएको छ। आधुनिक मनोविज्ञानका पिताश्री मानिने सिगमन्ड फ्रायडको आलङ्कारिक मनोविज्ञान तथा आइसबर्गको सिद्धान्त अध्यात्म विज्ञानको यही मान्यताको निरन्तरताको रूपमा मान्न सकिन्छ या भनौँ मानिँदै आइएको छ। सिगमन्ड फ्रायडले आइसबर्गमा भनेका छन्, मनुष्यको चेतनाको 100%मा 10% मात्रै चेतन मनको अवस्था हुन्छ, बाँकी 90% अचेतन र अवचेतन मनको अवस्था हुन्छ। यो मनोविज्ञानले अचेतन र अवचेतन मन भनेको अध्यात्म विज्ञानले चाहिँ अर्धचेतन तथा पूर्णचेतन मन भन्छ अथवा अतिचेतन मन पनि भन्छ अथवा अङ्ग्रेजीमा सुपर कन्सियस, पर्फेक्ट कन्सियस भनिन्छ। यस सन्दर्भमा वैज्ञानिक व्याख्या कस्तो रहेको छ हेरौँ। ध्यान साधनाको गहन अवस्थामा मनुष्यको मस्तिष्क तथा स्नायु प्रणालीमा अकल्पनीय तथा चमत्कारिक बदलावहरू आउँछ भन्ने तथ्यगत विषयमा आधुनिक भौतिक विज्ञानका नवीनतम शाखाहरू पनि राजी भइसकेका छन्। यस सन्दर्भमा विश्वका ठूला ठूला स्वास्थ्य तथा चिकित्सासँग सम्बन्धित संस्थाहरू, शैक्षिक संस्थाहरू र वैज्ञानिक अध्ययन अनुसन्धान तथा खोज गर्ने संस्थाहरूले दशकौँदेखि खोज गर्दै पूर्वीय सनातन अध्यात्म विज्ञानले हजार वर्ष अघि उजागर गरेका प्रामाणिक तथ्यहरूसँग मेल खाने प्रकारका हजारौँ नतिजाहरू वैज्ञानिक तवरले अध्ययन गरेका परिणामहरू सार्वजनिक गरिसकेका छन्। यी परिणाम तथा तथ्याङ्कहरूका अनुसार ध्यान साधनाको विशेष अवस्थामा जब मनुष्यको चेतना बाहिरी संसारबाट हटेर अन्तर्मुखी हुन थाल्छ तथा आफूतिर फर्किन्छ, तब उसको पहिचान म स्थूल शरीर हुँ भन्ने भ्रमबाट हटेर म सूक्ष्म शरीर अर्थात् आत्मिक शरीर अर्थात् चेतनात्मक शरीर हुँ भन्ने सनातन शाश्वत सत्य तथा भावसँग अत्यन्तै दृढताका साथ जोडिँदै जान्छ। यो कुनै अप्राकृतिक घटना नभएर ध्यानको गहन तथा भावातीत अवस्थामा हुने स्वाभाविक परिणाम तथा उपलब्धि हो। वर्तमान समयमा आधुनिक भौतिक विज्ञानले पनि ध्यानको गहन अवस्थामा हुने यस्तो प्रकारको अनुभव तथा अनुभूतिका सन्दर्भमा वैज्ञानिकतामा आधारित धेरै प्रामाणिक तथ्याङ्कहरू उजागर गरेका छन्। तर आधुनिक भौतिक विज्ञानका अध्ययन तथा खोजहरूले यस विषयलाई प्रस्तुत गर्ने भाषा तथा दृष्टिकोण सनातन अध्यात्म विज्ञानको भन्दा भिन्न रहेको छ। तर विषयको अन्तर्भाव भने दुवै विधाको एकै हो। अध्यात्म विज्ञानले हजार वर्ष अघि उजागर गरेको यो प्रामाणिक तथ्यलाई आधुनिक मनोविज्ञान र तन्त्रिका विज्ञान तथा स्नायु प्रणाली अर्थात् न्युरोसिस्टम अर्थात् न्युरोसाइन्सले ध्यान साधनाको समयमा मनुष्यको मस्तिष्क तथा स्नायु प्रणालीमा हुने यस प्रकारको स्थूल शरीरबाट सूक्ष्म शरीर अलग भएको महसुस तथा अनुभूतिलाई एक विघटनकारी अवस्था तथा अनुभव डिसओसिटिक एक्सपिरियन्सको रूपमा हेर्छ, जो मस्तिष्कको एक विशेष अवस्थामा घटित हुने गर्दछ। वैज्ञानिकहरूले विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धान तथा खोजमा यो पत्ता लगाइसकेका छन् कि मनुष्यको मस्तिष्कमा एक विशेष स्थान हुन्छ, सामाजिक विकासको दिमाग टेम्पोरोपेटिएटल जङ्क्सन टिपिजे, जसले मनुष्य कहाँ स्थित छ भन्ने बारे बोध गराउँदछ। ध्यान साधनाको गहन अवस्थामा जब इन्द्रियहरूको माध्यमबाट निरन्तर प्राप्त भइरहने बाहिरी सूचनाहरूबाट मनुष्यका सम्पर्कहरू टुट्दै तथा विच्छेद हुँदै जान्छन्, तब मस्तिष्कको यो हिस्साको गतिविधिमा विशेष प्रकारको बदलाव तथा हलचल आउन थाल्छ र उसलाई आफ्नो भौतिक शरीरभन्दा बाहिर भएको अनुभव हुन्छ। अनुभव गर्ने वास्तविक ऊ अर्थात् आत्मा अर्थात् चेतना हो, किनकि शरीर त स्थूल यन्त्र तथा उपकरण मात्र हो। वास्तविक मनुष्य तथा ऊ त आत्मा अर्थात् चेतना हो। सनातन अध्यात्म दर्शनले हजारौं वर्ष अघिदेखि योग विज्ञानका वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि तथा पद्धतिहरूको अनुसरण गरेर
ध्यानको यो अवस्था हासिल गर्न प्रत्याहार गर्नु तथा इन्द्रियहरूको निग्रह गर्नु तथा इन्द्रियहरूलाई आफूतिर फर्काउनु भन्दै आइरहेको छ, जसको सिधा अर्थ मनुष्यको चेतनालाई उसका इन्द्रियहरूको माध्यमबाट निरन्तर प्राप्त भइरहने बाहिरी सूचनाहरूबाट सम्पर्क टुटाएर तथा सम्पर्क विच्छेद गराएर आफूतिर फर्काउनु भन्ने भावसँग सम्बन्धित रहेको छ। वर्तमान समयमा आधुनिक मनोचिकित्सा विज्ञान तथा आधुनिक मनोविज्ञानले मस्तिष्कको यही अवस्था तथा प्रक्रियालाई तन्त्रिका विज्ञान अर्थात् स्नायु प्रणालीको माध्यमबाट वैज्ञानिकतामा आधारित भएर प्रामाणिक रूपमा बुझाउने प्रयास गरिरहेको छ। अध्यात्म विज्ञान र आधुनिक विज्ञान दुवै विधाका अध्ययनहरूले फरक भाषा तथा दृष्टिकोणबाट एउटै सत्यमा लिएर गइरहेका छन्। हामीले यस सन्दर्भमा आफ्नो अध्ययनको दायरा बढाएर उदार दृष्टिकोण तथा भावका साथ प्राचीन र नवीन अध्ययनका खोजका नतिजाहरूलाई आत्मसात गर्दै विषयको गहिराई बुझेर ध्यान साधनामा अभ्यासहरू गर्दै जानु, आफूले बुझ्दै जानु र आफूले बुझेका विषयहरू अरूलाई बुझाउँदै जानु समय सान्दर्भिक र सबैका लागि लाभकारी हुन्छ। तसर्थ ध्यान साधनाको गहिराईमा अर्थात् आत्माले स्थूल शरीर छोडेको अनुभव तथा अनुभूति भयो भने नआत्तिकन यसलाई सामान्य तथा प्राकृतिक प्रक्रियाको रूपमा बुझेर यस प्रकारका अनुभव तथा अनुभूतिहरूलाई एक द्रष्टा तथा साक्षी बनेर हेरिराख्नु पर्दछ, किनकि यो मनुष्यको चेतना तथा ऊर्जाको स्तरोन्नति भएको तथा चेतना अथवा आत्मा विकसित हुँदै गरेको मृत्युमा अमृतम गमय यात्रातर्फको अलौकिक तथा दिव्य कदमको प्रारम्भिक सिँढी हो। मृत्युमा अमृतम गमय भन्नुको अर्थ हो मनुष्य जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, उसको शरीर मर्छ तर आत्मा त कहिले पनि मर्दैन। आत्मा शरीरबाट छुट्टिएर पुनः परमात्मामा जान्छ अथवा परमात्माको लोकमा जान्छ। तर जब उसले ध्यान साधनाबाट आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्छ अथवा आफ्नो जीवन ऊर्जाको स्तर तथा तह बढाएर माथि पुर्याउँछ हजारको हाराहारीमा, तब ऊ मृत्युबाट अमृत्युमा जान्छ, अमरतातिर जान्छ। यसैलाई मृत्युमा अमृतम गमय भनिएको हो सनातन दर्शनको शास्त्रहरू ग्रन्थहरूमा। मृत्युबाट अमृत्यु तथा अमृत तथा अमरतातिर जानु भनेको म शरीर होइन, म आत्मा अर्थात् चेतना हुँ भन्ने ज्ञान उसमा घटित हुनु अथवा अन्तर्ज्ञान विवेकशील प्रज्ञा घटित भएको अवस्था हो। जब उसले ध्यान साधना गरेर आफ्नो चेतना अर्थात् आत्माको विकास गर्दछ, त्यसपछि उसलाई थाहा हुन्छ म शरीर होइन रहेछु, शरीर त मैले आफूलाई संसारमा प्रकट गर्नलाई धारण गरेको एउटा जड रूप रहेछु, सीमित रूप रहेछु। वास्तविक म त आत्मा अर्थात् चेतना रहेछु र यही वास्तविक चेतना अथवा आत्मा नै बार बार जन्मेर आउने रहेछ। बार बार जन्मेर आउनुपर्ने कारण पनि कर्मबन्धनको कारण रहेछ। मैले यी कर्मबन्धनहरू सकाएपछि म बार बार जन्मिने र मृत्यु हुने चक्करमा आउनु पर्दैन। म सधैँ नजन्मिने अमृत अथवा अमरत्वमा रहने रहेछु जब मेरो चेतनाको विकास भएर म चैतन्यतामा उपलब्ध हुन्छु अथवा परमात्मामा उपलब्ध हुन्छु भन्ने उसलाई तत्त्वज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान हुन्छ र ऊ मृत्युबाट अमृतम गमयतिर जान्छ अथवा जन्मिने र मृत्यु हुने दुःखदायी चक्रबाट माथि उठ्छ। संसारको भवसागरबाट उसको पीडा छुट्छ। यस्तो अवस्थामा साधकले नआत्तिकन अध्यात्म साधनाका जानकार सिद्ध सद्गुरुहरू र आधुनिक विज्ञानका जानकार मनोचिकित्सक तथा मनोविज्ञहरूको सान्निध्यमा रहेर यस विषयको अन्तर्य बुझेर ध्यान साधनाको आफ्नो अलौकिक यात्रालाई निरन्तरता दिनु सबैका लागि हितकर हुन्छ। किनकि ध्यान साधनाले केवल ध्यान गर्ने साधकलाई मात्र नभएर उसले ध्यान साधनामा आर्जन गरेको सकारात्मक ब्रह्माण्डीय समष्टि महाऊर्जाले आफू वरिपरिको वातावरण तथा पर्यावरण, विश्व, प्रकृति तथा समग्र ब्रह्माण्डलाई नै लाभ पुर्याइरहेको हुन्छ अथवा सकारात्मक प्रभाव पारिरहेको हुन्छ र सबैतिर सकारात्मक ऊर्जाको प्रवाह भइरहेको हुन्छ। सकारात्मक ऊर्जाको प्रवाहले सबैलाई सुख, शान्ति, आनन्दको अनुभूति गराउँदछ।
मनुष्य प्राणीलाई मात्रै नभएर वस्तु पदार्थ वनस्पतिहरूलाई पनि सुख शान्तिको अनुभूति हुन्छ, किनकि अध्यात्म दर्शनले भन्छ ब्रह्माण्डका सबै चिजवस्तुहरू चैतन्य छन्, आफ्नै प्रकारले अनुभूति गर्न सक्छन्, आफ्नै प्रकारले उनीहरू जीवित छन् अथवा चेतनशील छन्। ध्यान साधनामा हुने अलौकिक अनुभूतिमा तेस्रो नम्बरमा रहेको छ आज्ञा चक्रको जागरण र दिव्य ज्योतिको दर्शन। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। ध्यान साधनामा साधनारत रहेको समयमा सकेसम्म हाम्रा भौतिक ज्ञान इन्द्रियहरूलाई सबै प्रकारका बाहिरी सूचना तथा जानकारीहरूबाट अलग राखेर एकाग्रता साध्ने प्रयास गरिन्छ। बाहिरी आँखा अर्थात् चर्मचक्षु बन्द गरेर एकाग्रतामा ध्यानस्थ भएपछि ध्यान साधनाको गहन अवस्थामा साधकको तेस्रो आँखा अर्थात् दिव्य चक्षु, आज्ञा चक्र अथवा शिव नेत्र पनि भनिन्छ, यो खुल्ने प्रक्रिया प्रारम्भ हुन्छ र दिव्य चक्षुको माध्यमबाट साधकलाई विभिन्न प्रकारका रङ्गी बिरङ्गी प्रकाशहरूको दर्शन हुन प्रारम्भ हुन्छ, जुन अवस्थालाई ध्यान साधनामा भइरहेको चेतनाको स्तरोन्नति तथा विकासक्रमको अर्को अत्यन्तै महत्त्वपूर्ण परिणाम तथा उपलब्धिका रूपमा मानिन्छ। ध्यान साधनाको क्रममा धेरै साधकहरूलाई दुई आँखी भौँको बिचमा तथा आज्ञाचक्र स्थित भएको भ्रूमध्य क्षेत्रमा केही खिचाव तथा समवेदनाको महसुस हुन्छ र त्यही स्थानमा तथा त्यसको वरपर उसले दिव्य प्रकाशका विभिन्न रङका ज्योति बिन्दु, प्रकाशका पुञ्ज तथा तरङ्गहरूको दर्शन पाउन थाल्दछ। यस्तो दिव्य प्रकाश एकै रङको हुन पनि सक्छ, दुई वा दुईभन्दा बढी रङहरू मिसिएको अथवा इन्द्रेणी रङको जस्तो देखिन पनि सक्छ, धेरैवटा रङहरू भएको। खास गरी 7वटा चक्रका 7 प्रकारका रङहरू मिसिएर इन्द्रेणी रङमा देखिने गर्छ। धेरै प्रकारका रङ मिसिँदाखेरि कहिलेकाहीँ एउटा मात्रै रङ क्रिम रङ, पहेँलो रङ, हरियो रङ मात्रै पनि देखिन्छ। सबै 7वटा चक्रका एक एकवटा रङ पनि देखिन सकिन्छ। एउटा दुईटा तीनटा चक्रको रङ मिसिएर पनि देखिन सकिन्छ र 7वटा चक्रको रङहरू पनि मिसिएर इन्द्रेणी रङमा देखिन सकिन्छ। ध्यान साधनामा देखिएका दिव्य रङ तथा प्रकाशहरू स्थिर हुन पनि सक्छ, घुमेको तथा चलायमान प्रतीत हुन पनि सक्छ। ध्यान साधनाका अनुभवीहरूका अनुसार प्राय यसरी ध्यान साधनाको गहन अवस्थामा आज्ञा चक्र तथा दिव्य चक्षुको माध्यमबाट देखिने दिव्य प्रकाशहरूको रङ चम्किलो सेतो, क्रिमी, गुलाबी, प्याजी, नीलो, हरियो, सुनौलो, सुन्तले, रातो रङका हुन सक्छन्। ब्रह्माण्डीय महाऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रका 7 रङहरू जस्तो, किनकि ध्यानको गहिराईमा चक्रहरूकै रङहरू साधकको दृश्यमा देखिन्छन् भन्ने मान्यता रहेको छ सनातन अध्यात्म दर्शनशास्त्रका विवरणहरूमा, र यो सत्य हो। यो अनुभव ध्यान साधनामा गहिरो गएका साधकहरूमा भएको हुन्छ र मलाई पनि भइरहेको छ। योग साधना, योग विज्ञान तथा तन्त्र साधनाको विज्ञानमा यो अवस्थालाई साधकको आज्ञाचक्र तथा दिव्य चक्षुको जागरण भएको अलौकिक तथा पराभौतिक अर्थात् आध्यात्मिक प्रगति अर्थात् चेतनाको विकास भएको अवस्थाको रूपमा अर्थ्याइएको तथा उल्लेख गरिएको पाइन्छ। आज्ञाचक्र, तेस्रो आँखा, दिव्य चक्षु तथा शिवनेत्र मनुष्यको दिव्य दृष्टि, अन्तर्ज्ञान अर्थात् इन्ट्युसन तथा सहज ज्ञान तथा प्रज्ञाको मूल केन्द्र हो। ध्यान साधनाको माध्यमबाट जब साधकको चक्र तथा नाडीहरूमा निरन्तर प्रवाहित भइरहने ब्रह्माण्डीय महाऊर्जा तथा समष्टि शक्तिको व्यष्टि स्वरूप कुण्डलिनी शक्ति तथा चेतना तथा ऊर्जा अर्थात् आत्माको शक्ति ऊर्ध्वमुखी भएर तलका 5 चक्रहरू क्रमशः मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि चक्रलाई भेदन गर्दै आज्ञा चक्रमा पुगेर केन्द्रित हुँदै जान्छ, तब उसको आज्ञा चक्र सक्रिय तथा जागृत हुन थाल्छ। यसरी आज्ञा चक्र सक्रिय तथा जागृत हुने क्रममा साधकलाई आफैभित्र रहेका आन्तरिक दिव्य प्रकाशहरू विभिन्न रङमा उसको दृश्यमा आउन थाल्छन्। धेरै ध्यान साधक तथा सन्त, योगी, महात्मा तथा चेतना विकसित भएका चैतन्य आत्मा अथवा चैतन्य चेतनाहरू, सिद्ध आत्मा तथा सिद्ध पुरुषहरूले यो अवस्थामा प्राय नीलो रङको बीचमा
5 कोण भएको षट्कोण आकारको सेतो तारालाई सुनौलो रङले घेरेर बनाएको आकर्षक प्रकाशपुञ्जको रूपमा दृश्यमा आउने वर्णन गरेका छन्। ध्यान साधनामा यस प्रकारका रङ्गी बिरङ्गी दिव्य प्रकाशका दिव्य दृश्यहरू देखिनु अत्यन्तै शुभ सङ्केत हो। सनातन अध्यात्म दर्शनका अनुसार यसको सिधा अर्थ हो साधक क्रमशः सांसारिक जीवनको भौतिक चेतनाबाट अथवा चेतन चेतनाबाट माथि उठेर सूक्ष्म तथा पारमार्थिक जगतको चैतन्य चेतनाको यात्रामा निरन्तर अग्रसर भइरहेको तमसोमा ज्योतिर्गमयको अत्यन्तै महत्त्वपूर्ण क्षणमा पुगेको अवस्था मानिन्छ। किनकि आध्यात्मिक प्रगतिमा ध्यान साधनामा सादा प्रकाश, रङ्गी बिरङ्गी प्रकाशका ज्योति तथा बिन्दुहरू, प्रकाशका ज्योतिपुञ्जहरू तथा तरङ्गहरूको दर्शन हुनु अत्यन्तै गहन उपलब्धि र उत्साहप्रद अवस्था मानिन्छ। तर यो अन्तिम गन्तव्य भने होइन। तमसोमा ज्योतिर्गमयको मतलब मनुष्य चेतन संसारमा रहँदा अर्थात् चेतन मनमा रहँदा उसको सांसारिक जीवनलाई अज्ञानले भरिएको अथवा तमसले भरिएको मानिन्छ र जब चेतना ध्यान साधनाबाट चेतनाको विकास गर्छ उसले, तब उसमा यी ज्योतिहरू देखिन थाल्छन् र ऊ ज्योतिर्गमय अथवा ज्योतिर्तिरको यात्रामा अगाडि बढ्दछ भन्न खोजिएको हो। उसको सांसारिक जीवनको अज्ञानको जीवनबाट पारमार्थिक जीवनको उज्यालोको जीवनमा प्रस्थान गरेको अवस्था तमसोमा ज्योतिर्गमय हो। प्राय जसो ध्यान साधकहरू ध्यान साधनाबाट हासिल भएका तिनै उपलब्धिहरूमा यति विधि रमाएर बस्छन् कि उनीहरू त्यही अवस्थालाई नै आफ्नो अन्तिम उपलब्धि तथा गन्तव्य मान्न र ठान्न थाल्दछन्। बार बार तिनै प्रकाशका दृश्यहरूलाई देख्ने अपेक्षा राख्दछन्, जसले उनीहरूको ध्यान साधना र अगाडिको आध्यात्मिक यात्रामा रोकावट उत्पन्न हुन जान्छ र उनीहरू त्यही अवस्थामा अड्किरहन्छन् लामो समयसम्म, कहिलेकाहीँ जन्म जन्मसम्म पनि। बौद्ध दर्शनमा ध्यान साधनाको क्रममा अनुभूतिमा आउने यस्तो अनुभव तथा अवस्थालाई मार्क्यू भनिएको छ र शिष्य तथा साधकहरूलाई यस प्रकारको अनुभूतिमा ध्यान नदिन र यस्तो अवस्थाबाट अगाडि बढेर आफूलाई ध्यान साधनामा अझ गहिरो डुब्न सल्लाह दिइन्छ, ताकि उनीहरूमा साधनाका उपलब्धिहरूलाई लिएर अहङ्कारको जन्म हुन नपाओस्। यस्तो अनुभव तथा अवस्था आयो भने ईश्वरलाई धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै त्यो अवस्थालाई आफ्नो चेतनाको अथवा आत्माको विकासको एक महत्त्वपूर्ण कडीको रूपमा मानेर त्यसप्रति आसक्त नभइकन आफ्नो आत्यन्तिक गन्तव्यमा अगाडि बढ्नुपर्छ भन्ने मार्गनिर्देश गरिन्छ। ध्यान साधनाका अनुभवी तथा अग्रज गुरुहरूले आफ्ना शिष्य तथा साधकहरूलाई ध्यान साधनाको क्रममा यस्तो अनुभव तथा अनुभूति घटित भयो भने त्यस अवस्थालाई साक्षी तथा तटस्थ भावले केवल द्रष्टा भएर मात्र हेर्नुपर्छ, त्यसको विश्लेषण तथा पुनः देख्ने मोहमा अड्किनु हुँदैन भन्ने मार्गदर्शन बार बार गर्दै आउनुभएको पाइन्छ। दृश्यमा आएका उक्त दिव्य प्रकाशहरूलाई हेरिरहने र आफ्नो चेतनालाई उक्त प्रकाशको स्रोत तथा आफ्नो परम मौनमा केन्द्रित हुन प्रयास गर्न सुझाव दिइन्छ, जहाँबाट यस्ता दिव्य प्रकाशहरू प्रकट भइरहेका छन्। ध्यान साधनाको क्रममा यसरी दृश्यमा आउने प्रकाशहरूलाई अध्यात्मको गन्तव्यमा पुर्याउने प्रगति मार्गको एक प्रमुख तथा महत्त्वपूर्ण द्वारको रूपमा लिइन्छ। तर यसभन्दा अगाडि अझै लामो यात्रा तय गर्न बाँकी नै रहेको हुन्छ, किनकि यो नै साधकको आत्यन्तिक लक्ष्य तथा गन्तव्य होइन। ध्यान साधनाका क्रममा आएका यस्ता दृश्यहरूबाट पार भएर चेतनाको गहिरो अवस्थामा प्रवेश गरेर अझै अगाडि बढेपछि मात्र अन्तिम गन्तव्य परमात्मा साक्षात्कार, मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुन सकिन्छ। यस सन्दर्भमा वैज्ञानिक व्याख्या कस्तो रहेको छ, यसको अन्तर्विषयमा प्रवेश गरौँ। आधुनिक विज्ञानका नवीनतम शाखाहरूले गरेका पछिल्ला वैज्ञानिक अध्ययन, अनुसन्धान तथा खोजका नतिजाहरूमा पनि ध्यान साधनामा साधकलाई हुने
रङ्गी बिरङ्गी प्रकाशका ज्योति, बिन्दु, प्रकाशका पुञ्ज तथा तरङ्गहरूको दर्शनको अवस्था तथा प्रक्रियालाई ध्यान साधनाको गहन अवस्थामा मनुष्यको मस्तिष्कमा आउने विशेष प्रकारको सकारात्मक बदलावको सकारात्मक परिणाम तथा सकारात्मक उपलब्धिहरूका रूपमा हेरिएको पाइन्छ, जसले हर प्रकारले मनुष्यको जीवनमा सांसारिक मुक्ति तथा पारमार्थिक मोक्ष हासिल गर्न मार्गदर्शन प्रदान गर्दछन् र आध्यात्मिक विकासमा मद्दत पुर्याउँदछन्। तर यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण विषय के छ भने ध्यान साधनाको गहन अवस्थामा साधकको अनुभव तथा अनुभूतिमा आउने रङ्गी बिरङ्गी प्रकाशका ज्योति, बिन्दु, प्रकाशका पुञ्ज तथा तरङ्गहरूका अलौकिक तथा दिव्य दृश्यहरू ध्यान साधनाले रङ्ग तथा प्रकाशहरू उत्पादन गरेर भएको होइन। ध्यान साधनाले अन्तर्निहित सक्रियता सञ्जालमा चलिरहने ती मानसिक तथा भावनात्मक विकार, क्लेश तथा बाधाका कोलाहलहरूलाई न्यूनीकरण गरिदिएको तथा हटाइदिएको कारणले अथवा मनुष्यको मनस्थिति तथा भावस्थिति अथवा अन्तःकरण शुद्ध, सन्तुलित तथा सक्रिय भएर ऊ भित्रै उसको आत्मा अर्थात् चेतनामा स्थित रहेका रङ्ग तथा प्रकाशहरू बाहिर प्रस्फुटित भएको हो, जसलाई यसअघि मानसिक तथा भावनात्मक विकार, क्लेश तथा बाधाहरू अथवा बादलहरूको रूपमा रोकिरहेका थिए भनेर हामीले बुझ्यौँ। 4 नम्बरमा रहेको छ ध्यान साधनामा हुने अलौकिक अनुभूतिमा अहङ्कारको विघटन र चेतनाको विस्तार। यसको अन्तर्विषय जानौँ। जति जति साधक ध्यान साधनाको गहिराईमा अगाडि बढ्दै जान्छ, उसमा अझ गहन दिव्य अनुभव तथा अनुभूतिहरू पनि बढ्दै जान्छन् र चेतनाको विकास तीव्र गतिमा हुन थाल्छ अथवा आत्माको विकास तीव्र गतिमा हुन प्रारम्भ हुन्छ। यो एउटा यस्तो अवस्था हो जहाँ साधकलाई भित्रबाट महसुस हुँदै जान्छ कि अब उसको चेतना अर्थात् आत्मा भौतिक शरीरको सीमामा बाँधिएको छैन, चारैतिर फैलिरहेको छ तथा निरन्तर विस्तार भइरहेको छ। उसलाई आफ्नो शरीर भारहीन, निराकार, आकाश जस्तो विशाल र असीम तथा अनन्त बन्दै गएको, हलुका भइरहेको महसुस हुन थाल्छ। आफू र ब्रह्माण्डको दूरी मेटिँदै गएको अनुभूति हुन थाल्छ र ब्रह्माण्डका हरेक वस्तुसँग निकटता, जुडाव र एकताको अनुभव हुन थाल्छ। यस्ता प्रकारका अनुभव तथा अनुभूतिहरू अहङ्कारको विघटन हुँदै गएको तथा अहङ्कारका सीमाहरू टुट्दै तथा मेटिँदै गएको अवस्था तथा प्रक्रिया हो। मनुष्यको अहङ्कार नै त्यस्तो बाधा हो जसले उसलाई भौतिक शरीरमा कैद गरेर सीमित राख्दछ, अर्थात् ऊ म शरीर हुँ भन्ने भावमा केन्द्रित हुन्छ र म, मेरो, मैले, मलाई भन्ने समस्यामा जकडिरहन्छ र उसलाई पुरै सृष्टिबाट आफू अलग रहेको महसुस गराउँछ। म शरीर हुँ भन्ने भावले मनुष्यलाई आफू अर्थात् आत्मा अर्थात् चेतना भौतिक शरीरको भित्र छ, आफ्नो आत्मा अर्थात् चेतनाको आभामण्डलभित्र भौतिक शरीर छ र संसार आफूभन्दा बाहिर छ, म संसारबाट अलग छु भन्ने महसुस तथा अनुभव गराउँछ। तर ध्यान साधनाका क्रममा हुने गहन अनुभव तथा अनुभूतिले साधकको यो सङ्कीर्ण सोचको अवस्थालाई उल्टो पारिदिन्छ, किनकि वास्तविकतामा हाम्रो भौतिक शरीरभित्र हाम्रो आभामण्डल तथा हाम्रो आत्मा अर्थात् चेतना हुने होइन, हाम्रो आभामण्डलभित्र आत्मा अर्थात् चेतनाको फैलावटभित्र हाम्रो सानो भौतिक शरीर हुन्छ। किनकि भौतिक शरीरको सीमा छ, तौल छ, फैलाइ छ, तर आत्माको अर्थात् चेतनाको अर्थात् आत्मा चेतनाको प्रकाश आभामण्डलको ऊर्जा क्षेत्रको सीमा छैन, यो अनन्त हुन्छ, ब्रह्माण्डमा फैलिएको हुन्छ। जब ध्यान साधनाको गहन अवस्थामा साधकलाई विभिन्न प्रकारका अलौकिक, दिव्य र चमत्कारिक अनुभव तथा अनुभूतिहरू हुन थाल्छन्, तब साधकलाई यस्तो महसुस हुँदै जान्छ कि मैले मेरो भौतिक शरीरको माध्यमबाट संसारलाई देखिरहेको छैन, बरु आफ्नो समस्त शरीर, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीर र यो संसार तथा विशाल ब्रह्माण्ड नै मेरो चेतनाभित्र प्रकट भइरहेको छ। यही चेतनालाई हृदय आकाश भनिन्छ। हृदय आकाश र ब्रह्माण्डको आकाश एउटै हो। ब्रह्माण्डको आकाश नै हृदय आकाश हो, हृदय आकाश नै ब्रह्माण्डको आकाश हो।
त्यसैले यसैभित्र सबै कुरा अटाउँछ, समेटिएको छ। यदि ध्यान साधनाको क्रममा आफू असीम रूपले ठुलो भइरहेको तथा फैलिरहेको अनुभूति भइरहेको छ भने यो अवस्था म अथवा विराट म, ठुलो म भित्रको सङ्कीर्ण म अर्थात् सानो म भन्ने मलाई शरीर, मन, भावनामा सीमित गर्ने अहङ्कार तथा भ्रामक बुझाइ र विचार कम हुँदै गइरहेको, विलीन हुँदै गइरहेको तथा अहङ्कार स्खलित हुँदै गइरहेको अत्यन्तै महत्त्वपूर्ण र परिणाममुखी उपलब्धि हो। यो अवस्थामा म मेरो चेतनामा जोडिरहेको छैन, म संसारबाट अलग र सीमित व्यक्ति हुँ भन्ने भाव घट्दै गइरहेको हुन्छ। जब व्यक्तिबाट म भन्ने भाव छुट्छ र यसपछि जुन चेतना बाँकी रहन्छ त्यही नै मेरो वास्तविक ब्रह्माण्डीय असीम प्रकृति स्वरूप हो, जो आदिकालदेखि नै त्यही चैतन्य अवस्थामा थियो, छ र रहिरहनेछ अनन्तसम्म पनि। मनुष्य म शरीर हुँ, म मन हुँ, म भाव हुँ, म चित्त हुँ, म अहङ्कार हुँ भन्ने सङ्कीर्णतामा अल्झिनु तथा जकडिनुको मूल कारण हाम्रो आत्मा अर्थात् चेतनाको प्राकृतिक प्रकाश स्वरूप तथा आनन्द स्वरूपलाई हाम्रै अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारको कालो पर्दा अथवा कालो बादलले ढाकेको कारणले भएको हो। जुन हामीले माथि सूर्यको प्रकाश बादलले ढाकेर सूर्यको प्रकाश तथा ताप किरणहरू धरतीमा आउन नसकेको अवस्थालाई उदाहरणको रूपमा लियौँ। ठिक यही अवस्था हाम्रो चेतनाको प्रकाशलाई अन्तःकरणको पर्दा तथा बादलले ढाकिदिएर हामीमा ध्यान साधनामा हुनुपर्ने अनुभूतिहरू नभएको हो। तर जब जब साधना गइरिँदै जाँदाखेरि यी अन्तःकरणहरू सफा हुँदै जान्छन्, तब हाम्रो चेतनाको वास्तविक स्वरूप प्रकट हुन्छ र यी अनुभूतिहरू हुन्छन्, यी अलौकिक अनुभूतिहरू, प्रकाशका अनुभूति, आकाश यात्राका अनुभूतिहरू, रङका अनुभूतिहरू हुन्छन् हामीलाई। ध्यान साधनाले साधकमा रहेको म शरीर हुँ, म मन, भाव, चित्त हुँ, अहङ्कार हुँ भन्ने सङ्कीर्णता तथा सीमिततालाई हटाएर उसलाई विराट संसार तथा परमात्माको ब्रह्माण्डसँग जोड्दछ र पूर्ण रूपमा ऊ अहङ्कारबाट मुक्त भएर निरअहङ्कार बन्छ। निरअहङ्कारिता नै पहिलो एकदम महत्त्वपूर्ण विशेषता हो परमात्माको अनुभूति गर्नका लागि अथवा मोक्ष मार्गमा अग्रसर हुनका लागि। यस सन्दर्भमा वैज्ञानिक व्याख्या कस्तो रहेको छ त? ध्यान साधना र यसको प्रक्रियामा हुने अलौकिक, दिव्य तथा चमत्कारिक उपलब्धिका विषयहरू अब अध्यात्म विज्ञानसम्म मात्र सीमित छैनन्। आधुनिक भौतिक विज्ञानका नवीनतम शाखाहरूले विभिन्न समयमा गरेका वैज्ञानिकतामा आधारित अध्ययन, अनुसन्धान तथा खोजका नतिजाहरूले पनि यसलाई प्रामाणिक रूपमा पुष्टि गर्दै आइरहेका छन्। ध्यान साधनामा हुने यस्ता अलौकिक, दिव्य तथा चमत्कारिक अनुभव तथा अनुभूतिहरू मनुष्यको मस्तिष्कको एक हिस्सा अन्तर्निहित सक्रियता सञ्जाल, डिफल्ट मोड नेटवर्क DMN, शान्त तथा अशान्त रहने अवस्था तथा प्रक्रियासँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको तथा जोडिएको हुन्छ। मनुष्यको मस्तिष्क DMN अवस्था अथवा मोडमा रहेको बेलामा यसले हर समय उसका दैनिक गतिविधिहरूका प्रक्रियाहरूमा म, मेरो, मलाई, मैले भन्ने अहङ्कारका हदैसम्मका कहानी तथा किस्साहरू बार बार दोहोऱ्याइरहन्छ। यस्तो अवस्थाले मस्तिष्कमा हदैसम्मको कोलाहलको अवस्था बढाइरहन्छ र मनुष्यलाई म, मेरो, मलाई, मैले भन्ने अहङ्कारको भ्रम तथा दलदलमा जकडिरहन्छ। ध्यान साधनाको गहन अवस्थामा जब DMN-मा मच्चिरहेका यस्ता कोलाहलहरू शान्त भएर हरदम म, मेरो, मलाई, मैले भन्ने अहङ्कारका किस्साहरू कम हुन थाल्छन् तथा हटेर जान्छन् तथा घटेर जान्छन् र मस्तिष्क शान्त हुन थाल्छ, तब साधकमा स्वतः आफू एक अर्कोबाट अलग हो, संसार तथा सृष्टिबाट अलग हो भन्ने भाव मेटिन थाल्छ र उसलाई सबैसँगको एकताको अनुभव हुन थाल्छ। आफूमा सबैलाई र सबैमा आफूलाई देख्न थाल्छ, अर्थात् ऊ अहङ्कार शून्य हुँदै जान थाल्छ र पुरै ब्रह्माण्डमा समाहित हुन थाल्छ। आफै ब्रह्म, आफै ब्रह्माण्ड बन्दछ। जब अहङ्कारिता सकिएर निरअहङ्कारिताको विशेषता प्रवेश गर्छ।
तसर्थ साधकलाई ध्यान साधनाको गहन अवस्थामा आफ्ना सीमाहरू मेटिँदै गरेको म, मेरो, मलाई, मैले भन्ने अहङ्कारका भावहरू कम हुँदै तथा हट्दै अथवा घट्दै गएको महसुस भयो भने आफू अस्तित्व तथा ब्रह्माण्डमा फैलिरहेको र आफ्नो चेतनाको विकास भइरहेको तथा आफ्नो जीवन ऊर्जाको तह तथा स्तर बढिरहेको हो भन्ने बुझ्नुपर्दछ र आफू अझ साक्षी तथा द्रष्टा भावमा रहेर परमात्माप्रति कृतज्ञता तथा अहोभावले भरिँदै ध्यान साधनालाई अझ गहिर्याउने प्रयास गर्नुपर्दछ। त्यस्तै अहङ्कार पग्लिरहेको, आफू स्वयंबाट हराइरहेको, शरीर मन भावनाका सीमा तथा बन्धनहरूबाट मुक्त भएको अनुभव तथा अनुभूति बढ्दै गइरहेको छ आफूमा भनेदेखि यो अवस्था म विगत र भविष्यका अनावश्यक स्मृति तथा कल्पनाहरूबाट अलग भएर आफ्नो विराट स्वरूपको बारेमा चिन्तन गरिरहेको छु भन्ने बुझ्नुपर्दछ। साधकमा आएको यस्तो अनुभव तथा अनुभूति म र यो सम्पूर्ण ब्रह्माण्ड एकै हो भन्ने भावले भरिँदै आएको अत्यन्तै महत्त्वपूर्ण र परिणाममुखी उपलब्धि भइरहेको र तीव्र गतिमा चेतनाको विकास भइरहेको अवस्था हो र ऊ अद्वैततिर अगाडि बढिरहेको अवस्था हो। किनकि ब्रह्माण्ड अद्वैत छ, एउटै परम चेतना छ, एउटै महाशक्ति छ, यहाँ कोहीबाट कोही अलग छैन। हामी सबै त्यही चेतनाका साना साना अंश हौँ अथवा समष्टि चेतनाका बेष्टि पदार्थहरू हौँ। हामी प्राणी, वनस्पति, पदार्थ, वन, जङ्गल, ग्रह, तारा, नक्षत्र सबै त्यही परम चेतनाका आकार स्वरूप हुन्। परम चेतना निराकार स्वरूपमा छ, नदेखिने रूपमा, जसलाई पुरुष तथा पुरुषोत्तम भनिन्छ। चेतनाको नदेखिने स्वरूप पुरुष हो अनि यही चेतनाको अथवा परम चेतनाको देखिने स्वरूप प्रकृति हो। हामी प्रकृति र पुरुषका संयोग हौँ, जीव र आत्मा हौँ। यसकारण स्थूल शरीरमा छौँ आकारमा र हामीभित्र त्यही निराकार पुरुष रहेको छ, जुन बोलिरहेको छ, हेरिरहेको छ, अनुभव गरिरहेको छ। त्यही पुरुष यो प्रकृतिलाई छोडेर यसको आयु सकिएपछि फेरि परम चेतनामा मिल्छ अनि फेरि आफ्नो कर्मबन्धनको अवस्था अनुसार, संस्कारहरूको अवस्था अनुसार फेरि पृथ्वीमा आउँछ। ध्यान साधनाबाट आफ्ना कर्मबन्धनहरू सफा गरेर माथि ऊर्जा अथवा आफ्नो चेतनाको अथवा जीवन ऊर्जाको स्तर तथा तह नबढाउन्जेलसम्म ऊ जन्मिने र मृत्यु हुने चक्रमा, जन्म र मृत्युको चक्रमा यो संसारमा आइरहन्छ, गइरहन्छ, आइरहन्छ, गइरहन्छ। हामीले ध्यान साधनामा हुने परालौकिक अनुभूतिहरूको 4 नम्बरसम्म वाचन गऱ्यौँ। 5 नम्बर, 6 नम्बर र 7 नम्बर अर्को भागमा लिएर आउनेछौँ। भिडियो लामो हुने भएकोले यो वाचनलाई यहीँ सम्पन्न गरिरहेका छौँ। अर्को भागमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।